नमस्कार, मेरो प्राइम टेलिभिजन हेरेर बसिरहनु भएका तपाईँ सबैलाई हार्दिक स्वागत गर्दछु। म सन्त कुमार चौधरी। दर्शकहरू, हामी आज पूर्वी नेपालको बारा जिल्लामा छौँ र बारा जिल्लाका विभिन्न गतिविधिहरूलाई फरक फरक शैलीबाट प्रस्तुत गरिरहेका छौँ। यति बेला म बाराको कोलवी नगरपालिकाको वडा नम्बर 3 स्थित जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको यो परिसरमा आइपुगेको छु र यहाँ थुप्रै जडीबुटी उत्पादनका लागि थुप्रै जग्गाहरू देख्न सकिन्छ र उत्पादनका कामहरू समेत चलिरहेको छ। आखिर यो उत्पादन किन गरिएको हो, कसरी भइरहेछ, कसरी सञ्चालन भइरहेछ, यसको बारेमा जानकारी लिन म यति बेला यसै कम्पनी लिमिटेडका प्रमुख हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद यहाँहरूलाई। सबभन्दा पहिला परिचय दिनुहोस् त। मेरो नाम बखत बहादुर साउत। म यस जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड शाखाले तामागढी बाराको कार्यालय प्रमुख। अहिले यहाँ चाहिँ के हुन्छ खास? हाम्रो यहाँ चाहिँ जडीबुटी, सुगन्धित जडीबुटी खेतीहरू भइरहेको छ। त्यसमा तिनवटा पेरानियल क्रपहरू भन्छ, जस्तै पामरोजा, सिट्रिनेला, लेमन ग्रास। त्यस्तै अर्को तिनवटा एनुअल क्रपहरू भन्छ, त्यसलाई चाहिँ सिजनल बाली भन्छ। त्यसमा मेन्था, केमोमाइल र फ्रेन्च बेसिलको खेती भइराखेको छ। कति क्षेत्रफलमा खेती भइरहेछ अहिले यहाँ? हाम्रो लगभग अहिले तपाईँको 45 हेक्टर लेमन ग्रास खेती भइरहेछ, 33 हेक्टर सिट्रुनेला, 23 हेक्टर पामरोजा, त्यस्तै 48 हेक्टर फार्मभित्र चाहिँ क्यामोमेलको खेती भइरहेछ भने 100 हेक्टर जति बाहिर निजी क्षेत्रमा पनि कोल्बी नगरपालिकाको छेउ आसपासका वडाहरूमा खेती भइराखेको छ। अनि त्यस्तै हाम्रो फ्रेन्च बेसिलको अब यसपछि सिजन हुने हो, यसपछि हामी फ्रेन्च बेसिलको खेती गर्छौँ। यो उत्पादन भइरहेको यो जडीबुटीहरू छ नि, यो खास चाहिँ के प्रयोजनका लागि हुन्छ र कहाँ कहाँ खपत हुन्छ यो? यो सुगन्धित तेलहरू प्रशोधन गरेर हामीले र मटेरियल चाहिँ उत्पादन हुन्छ, इसेन्सियल आइल भन्छ त्यसलाई। यो चाहिँ कच्चा पदार्थको रूपमा तपाईँको विदेशहरूतिर जान्छ, बाहिर इन्टरनेसनल मार्केटमा तपाईँको डाइरेक्ट तपाईँको त्यही र मटेरियल नै जाने हो। यस जडीबुटीबाट केही जडीबुटी जस्तै मेन्थाको तेल, लेमन ग्रासको तेल भयो, अनि यो युकलिप्टसको तेल भयो, त्यसबाट हाम्रो कम्पनीले सोन्चो र मसाज आइल भन्ने दुईवटा हर्बल उत्पादनहरू पनि उत्पादन गरेर बिक्री वितरण गर्दै आइरहेको छ। यति हामीले प्रयोग गर्ने सामान्य नागरिकले पनि बुझ्ने भनेको एउटा सन्चो मानौँ, त्यो सन्चो चाहिँ सबै उत्पादन यहीँ हुन्छ कि यहाँ केही चाहिँ र मेटेरियल उत्पादन गरेर अन्त गरेर त्यसलाई फाइनली चाहिँ प्रशोधन हुन्छ? त्यो चाहिँ हामीले सन्चोलाई उत्पादन हुने र मेटेरियलहरू हामीले यहाँ शाखा कार्यालयमा तयार गर्छौँ। त्यो तयार गरेको र मेटेरियललाई केन्द्रीय कार्यालयमा जान्छ। त्यसमा चाहिँ केन्द्रीय कार्यालयले जस्तै कपुरको तेल भयो, टिमुरको तेल भयो, धरसिङ्रेको तेल भयो, तेजपातको तेल भयो, बाहिरबाट भनौँ न अब किनेर अनि हामीसँग भएका जडीबुटीहरू लगाएर सन्चो उत्पादन गर्दछ। अब अलिकता यो त उत्पादनको भए कुराहरू भए होइन, यहाँ चाहिँ अलि कार्यालय व्यवस्थापनको बारेमा अलिकता बताइदिनुहोस् न, कसरी कार्यालयहरू सञ्चालन भइरहेछ? हाम्रो कार्यालय चाहिँ हाम्रो बजेटिङ हामीले यहाँबाट तयार गर्छौँ। त्यसको बजेट हामीले बनाएको आधारमा कति हामीले उत्पादन गर्छौँ, त्यसबाट कति आम्दानी हुन्छ, त्यसको आधारमा हामीले अनुमानित बजेट बनाएर केन्द्रीय कार्यालय पठाउँछौँ। केन्द्रीय कार्यालयले स्वीकृति गरेर हामीले मासिक रूपमा चाहिँ हामीलाई यहाँको खेती गर्नको लागि यति, ज्यामीलाई यति, कर्मचारीलाई बनाउन यस यति तलब भनेर निकास माग्छौँ। त्यही हिसाबले चाहिँ अहिले यहाँ चाहिँ शाखा कार्यालय चलिरहेछ। अनि जस्तो उतापट्टि पल्लो साइडमा मेसिनहरूले उत्पादन गरिरहेछ, त्यो चाहिँ खास के हुन्छ यहाँ चाहिँ उत्पादन, त्यो कसरी त्यो मेसिनहरू चलिरहेछ, के रहेछ खास? त्यता चलेको यो इसेन्सियल आइल चलाउने प्रशोधन संयन्त्र हो। त्यसमा एउटा बोइलर हुन्छ,
अनि त्यससँगै तपाईको जोडिएको घाँस राख्ने भेसलहरू हुन्छन् त्यो भेसलसँगै तपाईको कन्डेन्सर हुन्छ त्यससँग रिसिभर हुन्छ त्यसमा घाँस राखेर तपाईको त्यहाँ बोइलरमा पानी हालेर बाफ बनाएर त्यो घाँस उमालेर अनि त्यो पानीले चिसो बनाएर बाफलाई कन्डेन्सर बनाएर त्यसको र मटेरियल तयार गर्ने हो अब अन्त्य अन्त्यतिर छौँ अलिकति कर्मचारीहरूको चाहिँ कति कर्मचारीहरू तपाईँहरू हुनुहुन्छ यहाँ होइन यो चाहिँ शाखा कार्यालयमा आबद्ध भएर काम गर्नेहरू चाहिँ कति छन् खास हाम्रो स्थायी कर्मचारी 15 जना जति स्थायी कर्मचारी छौँ 22 जना कन्ट्र्याक्टमा छौँ अनि तपाईँको मासिक मासिक ज्यामीहरू 30 जना जति छ र दैनिक ज्यामी 40-50 जनाले दैनिक रोजगारी पाइरहेछ जस्तो यो यहाँ स्थापना भएपछि जडीबुटी चाहिँ यहीँबाट उत्पादन हुने भएपछि त अलिकति बढी प्राथमिकता त यहीँको स्थानीयहरूले चाहिँ पाउने होला नि यसमा होइन यसमा चाहिँ अब हाम्रो अहिले महाप्रबन्धकज्यू पनि भर्खरै नियुक्ति हुनुभएको छ उहाँ पनि एकदम क्रियाशील हुनुहुन्छ उहाँले यस कम्पनीलाई अब नयाँ तरिकाले नयाँ सोच अनुसार अगाडि बढाउने भन्ने कुराको हाम्रो छलफल हुँदैछ यहाँ चाहिँ हामीले कर्मचारीको ज्याला वृद्धिदेखि लिएर होइन यहाँको उत्पादनलाई कसरी हामी अझ बढी यो हाम्रो यत्रो 500 बिघा जग्गा पाएर पनि अहिले हामी 210 हेक्टरमा मात्रै काम गरिरहेछौँ भनेपछि बाँकी जङ्गललाई पनि हामीले टिसिएनसँग टिसिएन र मन्त्रालयसँग सम्पर्क गरेर त्यो बाँकी जग्गालाई पनि खेतीयोग्य जमिन बनाई जडीबुटीलाई बढीभन्दा बढी उत्पादन गर्ने र यहाँको जनताहरूलाई प्रत्यक्ष रोजगारीमा संलग्न गराउने उद्देश्य राखेको छ जस्तो अब अन्तिममा हामीसँग धेरै समय पनि छैन अलिकति यस्ता खालका चाहिँ जडीबुटी उत्पादन गर्ने उद्देश्य स्थापना भएका चाहिँ अरू नेपालमा कहाँ कहाँ छ तपाईँलाई केही जानकारी छ यस्ता उत्पादन भएका प्राइभेट सेक्टरहरू छन् अब तपाईँको झापाको वीरतापुरमा पनि तपाईँको प्राइभेट सेक्टरमा काम गरिरहेछन् तपाईँको सिराहा जनकपुरतिर त्यसपछि हाम्रो तेजपातको लागि उदयपुर अनि यता पश्चिमतिर तपाईँको नवलपरासी भयो दाङ बाँके बर्दिया कैलाली कञ्चनपुरसम्म यसको प्राइभेट सेक्टरहरूले खेती विस्तार गर्दै आइरहेका छन् जस्तो प्राइभेट सँगसँगै अहिले नेपाल सरकारले पनि त अलिकति अब जस्तै यही पनि नेपाल सरकारकै चाहिँ मान्यतामा रहेछ होइन यसलाई चाहिँ यसको सम्भावना यसको भविष्य राम्रो छ खास जडीबुटीको खेती गर्दा सम्भावना धेरै देखेर नै यसमा आम्दानी बढी हुने र होइन कम समयमा उत्पादन लिन सकिने हुनाले निजी क्षेत्रको मान्छेहरू धेरै आकर्षित भइरहेका छन् हुन्छ समय दिनुभयो धन्यवाद यहाँहरूलाई पनि यहाँको टेलिभिजनले मलाई 2 शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद यिनै कुराकानी सँगसँगै अहिलेका लागि यो मेरो प्राइम टेलिभिजन विशेष श्रृङ्खला यति नै यतिन्जेल मलाई क्यामेरामा सहयोग गर्नुहुने राजन सञ्जय चौधरीलाई धन्यवाद दिँदै म सन्त कुमार आज्ञा चाहन्छु नमस्कार